होइन अब जसले गराउन चाहेको हो त्यसले गराइसक्यो भित्रभित्र पार्टी के हो र त्यो ए बाबा यो भनेको त के भने दुईटा बुकुरालाई एक ठाउँमा ल्याएर मिलाउन खोजेको भातै ढिकुरो बनाउन खोजेको ए वहाँ भन्दा बढी त ज्योति मगरले कन्सल्ट गरी भने रविन्द्र मिश्रको भन्दा बढी ठुलो भिड त्यहाँ जम्मा हुन्छ दुर्गेश थापा उफ्रियो भने त्यहाँ बढी मान्छे पुग्छन् त्यसैले भिटेन गयो भने त्यहाँ ठुलो भिड हुन्छ यस्तो यो सेलिब्रिटी छविको चकाचौतको कुरा नगरौँ न र मनोज चौधरी नाममा छदम आर्टिकल लेखेर नेपालको भुटानीकरण हुनुपर्छ भनेर पक्ष पोषण गर्ने रविन्द्र मिश्र भुटानको मोडल प्रिय छ भनेर नेपाल भन्ने पत्रिकाका पुराना अङ्क हेर्नुहोस् भूमध्य रेखा भनेर हो त्यहाँ उहाँले एउटा छदम भेषमा उहाँले मनोज चौधरी नाममा आर्टिकल लेख्नुहुन्छ स्पष्ट रूपमा भुटानको मोडललाई उहाँले प्रशंसा गर्नुभएको छ भुटानीकरण भइदियो भने त देश विकसित हुन्छ भनेर त्यसरी भन्ने भारतीय सुरक्षा छाता मुनि इन्डो वेस्ट को नेक्सिसभित्र सुरुङभित्र नेपाल जानुपर्छ भनेर वकालत गर्ने रविन्द्र मिश्र रमेशनाथ पाण्डे को हुन् भियतनाम वारको बेलामा अमेरिकी लडाकु विमान के अरे लडाकु हेलिकप्टर चढेर रिपोर्टिङ गर्न जाने मान्छे दर्रारले पछि मन्त्री बनाएको छ छानी छानी दर्रारका पण्डितहरू प्राय गरी पहिला पण्डित पछि पादरी भएका छन् क्रिस्चियनिटी भित्राएका छन् तिनीहरूले 2 महिनापछि यो मान्छे गलत छ भनेर कारबाही गर्छन् फेरि त्यस्ता अराजनीतिक चरित्रका मान्छे लिङ्गदेनलाई गर्छन् यिनीहरूले लिङ्गदेनले रगतको आँसु बगाउनुपर्छ सत्य यति निर्मम र तितो हुन्छ कि 1 दशकसम्म सत्य भनेको असत्य जस्तो हुन्छ प्रशंसा खिर होइन खाएर अगाइदैन अनि आलोचना झिर होइन रोपेर रोपिँदैन आलुचप सर आलोचकलाई र आलोचना सर आलोचनालाई पचाउने हिम्मत हामीमा हुनुपर्छ राजेन्द्र लिङ्गदेनलाई जसरी दुधले नुहाएको अत्यन्तै पवित्र गङ्गामा भर्खरै नुहाएर आएको जसरी उनलाई प्रस्तुत गरिएको छ त्यो भ्रामक छवि हो उनको र प्रधान पञ्चको सेटिङ गरेर आज त्यो परिवारलाई बिचल्ली बनाएर सुकुम्बासी बनाएर खेदो गरेर त्यो जग्गा आज राजेन्द्र लिङ्गदेनजीको नाममा छ राजेन्द्र लिङ्गदेनजी यसबारे तपाईँ के भन्नुहुन्छ एउटा परिवारको उठिवास भएको छ घर न घाटको भएको छ सुकुम्बासी भएको छ अनि तपाईँ चाहिँ आलिशान महलमा राज गर्दै हिँड्ने चर्का कुरा गर्दै हिँड्ने यसको जवाब तपाईँले नेपाली जनतालाई दिनुपर्छ 10 लाख रुपियाँ त्यो फ्यामिलीले खिलमाएको परिवारले तपाईँको पाउमा समर्पण गर्छ त्यो जग्गा तपाईँको फिर्ता गर्ने नैतिक हिम्मत तपाईँको छ कि छैन युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ पुण्य सर यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार आराम हुनुहुन्छ पुण्य सर ठिक छु हिजो त एउटा न्युज आयो होइन यो टिकटकमा चाहिँ लाइभ बस्नेवालाहरू चाहिँ भिखारी हुन् भन्ने आशयको थियो तपाईँहरू के भिखारी नै हो त अब भिखारी होइन भिखारी जसले भन्यो त्यो महाभिखारी हो यदि टिकटकमा लाइभ बसेर टोकन अफ लभ अथवा प्रेम उपहार अथवा पारिश्रमिक जे भन्नुहोस् निन्द्रा मारेर भोक मारेर स्वास्थ्य खराब बनाएर कसैलाई रिझाएर कसैले केही प्राप्त गर्छ भने त्यसलाई भिखारी भनिन्छ भने हाम्रो देश पनि भिखारी हो संसारका हर कुनै देश भिखारी हुन् किनभने प्राकृतिक विपदको बेला अमेरिकाले पनि अरू देशबाट अनुदान लिन्छ युरोपले पनि लिन्छ चाइनाले पनि लिन्छ हामी पनि लिन्छौँ नम्बर 1 अब भिखारी यदि त्यसलाई भनिन्छ भने हाम्रो संस्कारै भिखारी रहेछ त ए भन भाइ हो देउसी रे एक कार्तिकको दाना के भिखारी हो यो त्यसरी देउसी भैलो खेल्नु अनि हुँ गर्दै फेरि लगाउनु पनि भिखारी हुनु हो र अर्को कुरो के भने तपाईँलाई म भन्छु जस्तो टिकटकमा कसैले तपाईँलाई अति मन पराएर तपाईँको सेलिब्रिटी स्टारडम वा तपाईँको व्यक्तित्व तपाईँले गरेका सामाजिक काम तपाईँका काम क्रियाकलाप मन पराएर यदि अथवा तपाईँले उसको आइडी ग्रो गरे बापत उसको आइडीलाई राम्रो बनाए बापत उसको फलोवर्स बढाए बापत यदि तपाईँलाई उसले स्वैच्छिक रूपमा कसैले तपाईँलाई दिनुहुन्छ जस्तो कि मलाई रमेश थापाज्यूले दिनु होला रोशन विष्टजीले दिनु होला प्रकाश खरानीजीले दिनु होला मान्नुहोस् त्यो चाहिँ पुरै त्यहीँ गरे जस्तो सुन्नुहोस् तपाईँले पाठ पढ्ने अरूले गिफ्ट पढाउने त्यो भन्न पनि सकिन्छ स्ट्यान्डर्ड भाषामा भन्नुपर्दाखेरि चाहिँ म लेक्चर दिन्छु र लेक्चरको एक हिसाबले मन पराएर टोकन अफ लभ पारिश्रमिक जे भन्नुहोस् र त्यो उपहारमा कुनै स्वार्थ हुँदैन उपहारको पैसा भनेको त्यहाँ ट्याक्स हो भन्ने कुरा हुँदैन र कुनै मिडियाले यदि कसैलाई भिखारी भन्छ भने म भन्छु उहाँहरूले विज्ञापनको लागि भिख मागेको कुरा कसले लेखिदियोस् उहाँहरूले चाहिँ भिख मागेको हो कि होइन त्यस कारणले गर्दाखेरि कसैमाथि औडा गरेर आरिस गरेर
अनि त्यसपछि कसैले प्राप्त गरेको उपहारमा कसैले डाड गरेर भ्याल चुहाएर हुँदैन। सक्नुहुन्छ भने सायद मलाई लाग्छ त्यो मिडियाकर्मी साथी पनि 1-2 घन्टा भिख माग्न बस्नुभयो होला, असफल हुनुभयो, त्यसपछि क्रन्दन अरण्य रोदन झुसियो डकार डकार्न थाल्नुभयो। भनेपछि त्यो टिकटकमा पैसा कमाइन्छ भन्दा सुरुमा चाहिँ हामीलाई अचम्म लाग्थ्यो होइन, हामीले पनि युट्युब छोडेर चाहिँ सुरु गरौँ कि जस्तो पनि लागेको थियो। एकदिन मनोजीलाई त मैले प्रस्ताव पनि गरेको, उहाँले मान्नु भएन। यद्यपि त्यो चाहिँ बन्दर नचाहेर पैसा बटुले त्यो हुन्छ नि बाटोमा चटक देखाउने हुन्छ नि, त्यस्तै रहेछ नि। होइन, तपाईँलाई एउटा कुरा म भन्छु, जस्तो भोलि बाराक ओबामाको छोरीको विवाहमा टम क्रुज नाच्देला, करोडौँ पाउला, के ऊ डान्सर हो? होइन नि। शाहरुख खानले अम्बानीको छोरीको विवाहमा नाच्दाखेरि भाडु करिब 20 करोड रुपियाँ प्राप्त गरे। 20 करोड नट अ जोक। अब के शाहरुख खान डान्सर नर्तक अथवा त्यो टाइपको हो त होइन नि त। उसको कला प्रदर्शन गर्यो, उसको गला र कलाको त्यो पारिश्रमिक हो भने जस्तै कसैलाई मन पराएर। त्यसो हो भने त यहाँ के भने नेपालको सबै सेलिब्रेटी कलाकारहरू भिख माग्न बस्या हुन् त। तर कस्तो देखियो भने नि, तपाईँ जब आउनुभयो नि यो टिकटकमा, मैले हुन त अघिल्लो एपिसोडमा पनि यो कुरालाई उठाएँ, कतिजनाको दोकान बन्द हुनेवाला छ भनेर। किनभने तपाईँ यो समाजसेवाको फिल्डमा गएपछि त समाजसेवीवालाहरूको दोकानै सटरै बन्द भइसक्यो होइन। टिकटकमा अहिले हेर्छु जो पनि लाइभ होइन, नाम चलेका कलाकारहरू पनि 24 घन्टा लाइभ। हजुर, ए देऊ न, गिफ्ट देऊ न, ट्याप भन्छन् होइन। अनि त्यो चाहिँ अलिक पाछे भएन कि भन्ने लाग्यो क्या। होइन, अब शैली कस्तो बनाउने भन्ने कुरा हो। मैले चाहिँ त्यस्तो शैली अप्नाउँदिनँ। गेम जिताइदिनुहोस् भन्छु। गेम जिताउने भनेको पोइन्टको आधारमा हो। त्यस कारणले गर्दाखेरि पोइन्ट बढाउनको लागि गिफ्ट आउँछ। जस्तो आज मैले खेलेँ, मलाई खुसी भएर कसैले प्रेम उपहार टोकन अफ लभ दिनुभयो भने त्यसलाई भिख भन्न बिल्कुल मिल्दैन। यो राज्य तपाईँलाई मानौ कोही बाटोमा हिँड्दा कोही एक प्रकारको तपाईँको पागल फ्यान वा क्रेजी मान्छे तपाईँप्रति इन्स्पायर्ड भयो, प्रभावित भयो। यस्ता समाजमा दुर्लभ उदाहरण छ। आफ्नो घर जग्गा सम्पत्ति जम्मै कुकुरको नाउँमा दान गरेर, बिरालोको नाउँमा दान गरेर चन्द्रमामा घडेरी लिएर हिँड्ने मान्छेको पनि कमी छैन। शाहरुख खानले समेत बुकिङ गरे, टम क्रुज, एन्जेलिना जोलीको समेत मङ्गल ग्रहमा घडेरी लिए। अब त्यो कहाँ छ के छ होइन। त्यसकारण दुनियाँ यतातिर लम्किरहेछ। मन पर्यो भने सर्वस्व उठाइदिन्छ, मन परेन भने एक कप चिया पनि उसले खुवाउँदैन फोकटमा भन्ने बित्तिकै तपाईँलाई मन पराएर यदि कसैले गिफ्ट गर्छ भने त्यो स्वाभाविक हो। फेरि यसमा चाहिँ के छ भने गिफ्ट गरे बापत त्यो मान्छे कहिले पछुताउँदैन। आजसम्म कुनै गिफ्टरले फेरि पनि मेरो केही गुनासो छैन भने जस्तै त्यत्रो गिफ्ट गर्नेहरूले केही भन्दैनन्। अनि यो बिचबिचका साइडका बार्किङ डग सेल्डम बाइट्स भन्छ, यो भोक्ने कुकुरले कहिल्यै टोक्दैन भने जस्तो यो बिचबिचका कुकुरले लाउके जसले एउटा फुल फ्याँक्न पनि दाँतबाट पसिना निकाल्छन्। यिनीहरूलाई चाहिँ किन यस्तो हननी ज्वरो आएको भने किन उडा छुटेको ताजुब लाग्छ, आश्चर्य लाग्छ। केही मान्छे हुन्छन् नि, नेपाली धर्म संस्कृति मास्यो, हाम्रो अस्तित्व सिद्धिन लाग्यो, यहाँ क्रिसमस मनाए, न्यू इयर मनाए, अब हामी टोपी दिवस मनाऊँ, धोती दिवस मनाऊँ भन्नेवालाहरू छन् नि। मलाई चाहिँ के लाग्छ भने अल्छी तिग्रे स्वादे जिब्रो भन्छ नि। नेपालीहरू चाहिँ लगभग त्यस्तै भयो कि अब कहाँ डिजिटल्ली पैसा आउने युगमा छन् होइन। अब कराएको भरमा, अनुहार देखाएको भरमा पैसा आइरहेछ। को बारी खन्न जाओस्, को खेत जोत्न जाओस्, को त्यो अब गएर दिनभरि चिसोमा नाच्न जाओस् छमछमी होइन। जस्ट एनीवे त्यो एक किसिमको नयाँ चाहिँ ट्रेन्ड अब आयो भनौँ न, पैसा कमाउने उपाय। यो आजदेखिको होइन नि। तपाईँलाई भनिदिउँ, पाब्लो पिकासोको चित्र त्यति राम्रो हुँदैन थियो, तर उनी थिए पाब्लो पिकासो। उनले क्यारेङ मेरेङ त्यो त्रिभुज जस्तो बनाइदिए नि उनको त्यो बेलामा लाखौँ, अहिले करोडौँ अरबौँमा बिक्छ। लियोनार्दो दा भिन्ची भन्दा राम्रो चित्र बनाउन सक्ने, मोनालिसाको भन्दा राम्रो तस्बिर बनाउन सक्ने दुनियाँमा कति जन्मिए। शाहरुख खान, सलमान खान, राजेश हमाल, टम क्रुज, एन्जेलिना भन्दा राम्रा मानिसहरू, काबिल मान्छे कति थिए, तर उनीहरूको फेस बिग्यो। भनाइको मतलब के हो भने तपाईँको भाग्यको अब एक हिसाबले अब एउटा भनाइ नै छ नि, तपाईँको भाग्य चम्क्यो भने चाहिँ अनि त्यो त ढुङ्गा खोज्दा पनि हिरा भेटिन्छ रे। मेरो कन्सर्न चाहिँ कहाँ हो भने तपाईँले भन्नुभयो मेरो भाग्य थियो, म सेलिब्रेटी भएँ, मेरो चल्यो टिकटक भन्नुभयो। तर कन्सर्न चाहिँ कहाँ हो भने अब यहाँ अहिले त सबैजना तपाईँको लाइन लागेर क्या कति त 24 घन्टा 48 घन्टा पनि लाइभ बसिरहेको देख्छ कि। ए बाबा, त्यसो भए राजनीति गर्ने, भारतमा राजनीति गर्ने लाखौँ करोडौँ मान्छे जम्मै नरेन्द्र मोदी भन्छन्, अमित शाह भन्छन्। नेपालमा राजनीति गर्ने माओवादी आन्दोलनका सबै मान्छे प्रचण्डभन्दा अगाडि गरे पनि छन्, जम्मै प्रचण्ड बादल भन्छन्।
अनि सबै केपी ओली र माधव नेपाल बन्छन् एमालेमा अथवा समाजवादीमा। त्यसकारण सबै मान्छे शाहरुख खान सलमान खान बने। तपाईँलाई एउटा इन्ट्रेस्टिङ उदाहरण दिन्छु। एउटा यो भोजपुरी फिल्मको सुपरस्टार बलिउडमा भाग्य अजमाउन गएछ। 2 महिना पापड बेरिसकेपछि एउटा दयावन्त कृपालजी महाराज टाइपको निर्देशकको मन पग्लिएछ, उसलाई एउटा रोल दियो। स्टिल क्यामेरा ल्याएर किचिक क्लिक गरेर फोटो खिच्यो पठाइदियो। उसको रोल के रहेछ भने शाहरुख खानले आफ्नो दिवंगत दाईको सम्झनामा धूप हल्लाउने रहेछ, ऊ फोटोको रोल रहेछ। भन्ने बित्तिकै उसले म बलिउडको नायक के अरे पाले बस्नुभन्दा म भोजपुरी फिल्मको नायक बन्छु भनेर रिटर्न ब्याक गर्यो। भन्नासाथ एउटा कुरा के हुन्छ भने जति पापड बेले पनि कसैको नियति साइड हिरो हुन्छ, कसैको थोरै मेहनत गरे पनि मान्छे शेरबहादुर बनिदिन्छ। सबै चल्न सक्दैन नि। अब तपाईँसँगै लागेका त्यो हाम्रो के अरे त्यो चार्ली भाइहरू नरनाथहरू पनि लाइभ त बसिरहेको देख्छु, बिचरा 8-10 मात्रै हुन्छन् उनीहरूको लाइभ भ्युअर्सहरू होइन। अब सबैजना नकचरी भनेर होइन त्यो अनेक थरीको पनि बनाउन सक्दैन नि त। होइन ठिकै छ। अब यसमा कसैको त्यो तपाईँलाई नि भन्छन्, तपाईँ नबसेर थाहा नभए किन त्यहाँ त पर्दामा त तपाईँ पनि अब त्यो क्यामेराको कमालले त तपाईँलाई पनि कुनै सलमानभन्दा कम देखाउँदैन त त्यहाँ। तपाईँलाई पनि भन्छन् फिल्टरहरू हुन्छ नि। फिल्टरहरू मैले मन पराएको एउटा युवती टिकटक स्टारले म चाहिँ नम्बर खोज्दै थिएँ, यस्तो लाइभ हेरेको पुण्यजीको मेरो राजा पुण्य पो भनिरहेको छ। मलाई कस्तो त्यो अरूलाई पनि भनिरहेको हुन्छन्। होइन त्यो अरूलाई पनि भनिरहेको हुन्छन्, कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो कहिलेकाहीँ त्यता छड्के परे हुन्छ कि। अच्छा मेन कुरो बजाउँ हामी। टिकटकको कुरा छोडिदिउँ। मैले अलिकति यो विषयवस्तु उठान भएको भएर मात्रै यसलाई जोडिहालेँ होइन। वेल राजेन्द्र लिङ्गदेन होइन सनसनीपूर्ण विषय बनेका छन् अहिले नेपालको राजनीतिको होइन। हिजो मात्रै रविन्द्र मिश्रसँग उहाँको विशेष भेटघाट भएको छ। धवल शमशेर, राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्र बीच होइन उहाँहरूको पार्टी एकता हुने, मर्ज भएर नयाँ पार्टी बन्ने भन्ने कुरो पनि सुन्दैछु म। त्यो कहाँसम्मको सम्भव होला पहिलो प्रश्न। अर्को प्रश्न चाहिँ तपाईँले जसरी लिङ्गदेनमाथि आरोपहरू खनाउनु भएको थियो मेरै अन्तर्वार्ता मार्फत, उहाँ चाहिँ कसैको होइन हत्याको आरोपसम्म लागेको थियो भन्ने कुरा पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ कति दर्शकहरूले नकारात्मक कमेन्ट पनि गर्नुभएको छ, पुण्यजीले जथाभावी बोल्नुभयो भनेर। त्यसको केही प्रमाणहरू ल्याउनु भयो कि भएन, दोस्रो प्रश्न यो भयो। तेस्रो प्रश्न चाहिँ अहिले पछिल्लो समय लिङ्गदेनको विषयमा एउटा न्युज आइरहेको छ, अर्जुन धाराको त्यो जग्गा कब्जा गरेको भन्ने विषय, त्यो के हो होइन त्यो पनि प्रश्न पारिदिनुहोस् न। तपाईँले एकसाथ धेरै प्रश्नहरू उठाउनु भयो। म पहिलो कुरो के स्पष्ट गर्छु भने राजेन्द्र लिङ्गदेन सामन्ती तन्त्रको एउटा कलपुर्जा हुन् र घनघोर राजावादी हुन्। यो व्यवस्था, यो परिवर्तन, यो लोकतन्त्र गणतन्त्रको कट्टर बाप बैरी हुन्। यसलाई मास्टको निम्ति कन्दनी कसेर लागेका मानिस हुन् र दरबारका पुराना अनुचर र एक हिसाबले भन्नुपर्दा उनी दरबारकै वरिपरि हुर्किएका औरस पुत्र हुन्। कहाँ हुनु बुख्याचा हुन् भने अस्ति औरस पुत्र भनेको झन् एकदम यो टिपिकल वर्ड हो। म तपाईँलाई के भन्छु भने दरबारिया संस्कारमा हुर्किएकाहरूको लागि चाहिँ के हुन्छ भने मानव महाराजसँग कोही 8 पहरियाहरू शिकार खेल्न गए अनि 8 पहरियाको गोलीले मृग मर्यो भने पनि महाराजले सोध्छन् कसको गोलीले मृग मर्यो, ल बता भनेपछि यो त महाराजकै गोलीले हो भनेर भन्ने चलन हुन्छ। त्यसकारण सबै कुरो महाराजले बाङ्गो देख्यो भने सोझो रुखलाई पनि उसले बाङ्गो भन्छ। त्यसकारणले गर्दाखेरि आफ्नो दिमागबाट होइन दरबारको दिमाग र मस्तिष्कबाट हृदयबाट चल्ने राजेन्द्र लिङ्गदेन एक हिसाबले भन्नुपर्दा राजनीतिक रूपमा उनको कुनै अस्तित्व होइन, सबै अस्तित्व दरबारकै हो। उनलाई नर्सरीको रूपमा प्लान्ट गरिएको हो। अब जहाँसम्म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनज्यूप्रति मेरो कुनै व्यक्तिगत त्यस्तो दुर्भावना छैन, कुनै उनीप्रति अनुराग छैन, द्वेष पनि छैन। म निष्पक्ष तटस्थ भावमा के भन्न चाहन्छु भने राजेन्द्र लिङ्गदेन व्यक्तिगत रूपमा जसरी अहिले अफवाह फैलाएर उनलाई दुधले नुहाएको 24 क्यारेटको स्टेनलेस स्टिल जस्तो हिरा म हिरा कोहिनुर हिरा कमजोरीहरू मुक्त नेपाली राजनीतिको सबभन्दा उदयमान ताराको रूपमा जसरी प्रस्तुत गरिएको छ, यो भरमार झुटको खेती गरिएको छ, बनमारा झाडी फैलाइएको छ, फुलहरू नष्ट हुने हो भन्ने मेरो चिन्ता मात्रै हो। त्यो कहाँबाट मैले भनेको भने फेरि सत्य बोल्न अहिले तपाईँसँग फलामको कलेजो चाहिन्छ। सत्य यति निर्मम र तितो हुन्छ कि 1 दशकसम्म सत्य भनेको असत्य जस्तो हुन्छ। त्यसपछि ध्रुव सत्यको रूपमा एको बृहस्पति भएर सुकरातको भाषामा भन्नुपर्दा हेमलक विष पिएर उनले त मृत्युवरण गरेको थियो।
आज मलाई हेमलक कमसेकम पिलाइएको छैन, कमेन्टका झिरहरूले घोचिएको छ। म भन्छु कमेन्टहरू खिर होइनन् जो खाएर अगाइन्छ, प्रशंसा खिर होइन खाएर अगाइँदैन, अनि आलोचना झिर होइन रोपेर रोपिँदैन। त्यसकारण तपाईँले त्यसलाई सहज रूपमा लिनुपर्छ। श्री स्वस्थानी व्रतकथामा पनि देवादिदेव महादेवलाई दक्ष प्रजापतिले 2 पेज लामो गाली गरेका छन्। अहिलेको सोसियल मिडियामा के छ र किच्चकले श्रीकृष्णलाई द्वापर युगमा गरेको गाली सुन्नु भने तपाईँको कान पाक्छ। त्यस कारणले गर्दाखेरि देवता भनिएकाहरूलाई त निन्दा भर्सना गरिएको छ भने हामी साधारण मान्छे पचाउनुपर्छ। आलुचप सर आलोचकलाई र आलोचना सर आलोचनालाई पचाउने हिम्मत हामीमा हुनुपर्छ। गैँडाको जस्तो ज्याद्रो छाला पनि हाम्रो हुनुपर्छ। अब म राजेन्द्र लिङ्गदेनजीको विषयमा प्रवेश गर्छु। मैले मूलतः 3वटा कुरा उठाएको एकदम स्पष्ट रूपमा त्यसमा मेरो चट्टानी अडान छ। नम्बर 1, राजेन्द्र लिङ्गदेनलाई जसरी दुधले नुहाएको, अत्यन्तै पवित्र गङ्गामा भर्खरै नुहाएर आएको जसरी उनलाई प्रस्तुत गरिएको छ, त्यो भ्रामक छवि हो उनको। हात्तीका 2वटा दारा छन्, चपाउने एउटा, देखाउने अर्को। उनी व्यक्तिगत चरित्रमा, आर्थिक मामिलामा कमल थापाभन्दा कम छैनन्। कमल थापाले जसरी डाडु पुन्यु सत्ताको हातमा लिएको हुनाले उनले विशाल सम्पत्ति, अपार सम्पत्तिको मालिक उनी सौभाग्य वा दुर्भाग्य पाए होलान्, त्यसै गरी राजेन्द्र लिङ्गदेनले पनि मौका पायो भने भात मात्रै होइन थाल पनि खाइदिन बेर लाउँदैनन् भन्ने मेरो अनुमान हो। त्यसको नेपालमा त राजनीति गर्ने कमाउनकै लागि त हो नि सबैजना। सबै छैनन् एकाध बाहेक। अब होइन, जननेता कमरेड मदन भण्डारी अथवा पुष्पलाल, किशुनजी, गणेश पानजी, अहिले पनि धेरै पात्रहरू छन् जो एउटा निष्ठाको राजनीति गरेर आएका छन्। म तपाईँलाई एउटा कुरा भन्छु, अब नयाँ पुस्ताबाट को आउला हेर्न बाँकी छ, हामीले आफ्नो अग्नि परीक्षा दिनै बाँकी छ। अब म तपाईँलाई गगन थापा आउँछन् भने गगन थापाजीको त अब खुट्टी हेर्दै चाल पाइएको छ। अहिले अरबपति भइसकेपछि खरबपति उनकी विनोद चौधरी बिचरा चिन्तित छन् भाइ, क्यालकुलेटर घुमाई छन् भाइ, यो केटोले तरक्की गर्यो भने मेरो बिजनेस इम्पायर हडप्छ भनेर। अब तपाईँलाई म भन्न चाहन्छु सबभन्दा महत्त्वपूर्ण कुरामा तपाईँ आउनुहोस्। जस्तो मैले के कुरा उठाएको हो भने त्यही कुरो कान्तिपुरले उठाउँदा चाहिँ कान्तिपुरमाथि खनिएनन्। कान्तिपुरले रिसर्च ओरिएन्टेड म्याटर तयार गर्यो। उसले के भन्यो भने मैले त झापाको सम्बन्धित मान्छे, उनका समकालीन, उनीभन्दा अग्रज सबै मान्छेसँग उनका इतिवृत्तान्त 3 पुस्ते जन्मकुण्डली पत्ता लगाएर राजेन्द्र लिङ्गदेनको विषयमा म 1 दशकदेखि नजिकबाट सूचना लिएको मान्छे हुँ। र त्यहाँबाट मैले पत्ता लगाएको कुरा के भने चाहे राम थापाको हत्याको कुरा होस्, 2-2वटा हत्याकाण्ड छ। 38 सालमा एउटा, अर्को 45 सालमा। 38 सालमा उनी किशोर वयमा हुँदा उनको नागरिकताको उमेर भनेको 22 साल हो। इनफ्याक्ट उनी 19 साले मान्छे हुन्। मैले बुझ्दाखेरि जसरी कमल थापालाई 19 सालको मान्छे, मेरो बुवा सरब हुनुहुँदो रहेछ। तपाईँकै बुवा युवा पो, तपाईँको पनि दारी फुल्नु लागिसक्यो भनेपछि उहाँले त मेकअप सेकअप गरेर अब आफूलाई युवा राख्ने कोसिस गर्नुहुन्छ। अनि अर्को कुरो म तपाईँलाई भन्छु, जसरी कमल थापाजी 12 सालको भनेर प्रचार गर्नुहुन्छ, तर डाक्टर बाबुराम भट्टराईको ब्याचको मान्छे हो। नारायण ढकाल 10 सालको मूलपानीको निवासी हुनुहुन्छ, पूर्व सांसद, उहाँसँगै पढेको 10 साले मान्छे हो कमल थापा। प्राय पञ्चायती पृष्ठभूमिका मान्छेले नजान्ने किन कुन्नी उमेर रोकाइरहेका छन् मलाई थाहा छैन। अब तपाईँ मूल विषयवस्तुमा आउनुहोस्। कृष्ण सिटौला आज पनि जीवित छन्, जसले राजेन्द्र लिङ्गदेन जेल पर्दाखेरि उनलाई निकाल्नको निम्ति बहस गरेका थिए। अहिले पनि गएर सोध्न सकिन्छ। कान्तिपुरले आरोप त लाग्यो, तर उनी उन्मुक्ति पाइसके नि त। उन्मुक्ति त पाए नि, उन्मुक्ति त धेरैले पाएका छन्। सत्ताको राप प्रताप पाइसके नि, पञ्चायतको जगजगी थियो। नमिता सुमिता हत्याकाण्डका अपराधीहरूले उन्मुक्ति पाए कि पाएनन्? धेरैले पाएका छन्। र त्यो उन्मुक्ति अन्तर्गत उनलाई पनि क्लिन चिट पञ्चायत कालमा दिइयो। नम्बर 1। नम्बर 2, मैले भनेको थिएँ उनी चाहिँ अब ड्राइभरी काम पनि गर्थे है। मैले मजदुरी पेसालाई सम्मान गर्छु, तर त्यो चाहिँ उनको पब्लिसिटी स्टन्ट थियो। त्यो उनको आफ्नै गाडी थियो, फेरि अरूको गाडीमा ड्राइभर भएर हिँडेको होइन। आफ्नै गाडीको उनले चालकको आफ्नै गाडी। उनी कुनै सर्वहारा सुकुम्बासी भएर त्यस्तो गरेको होइन। उनी हुनी खानी वर्गको प्रधान पञ्चको छोरो हुन्, आफै वडाध्यक्ष भएका मान्छे हुन्। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने रात्रिकालीन व्यवसाय जसमा एउटा दुर्गन्ध फैलिएको छ र कुख्यात मानिसहरूले प्राय सञ्चालन गरेका छन्। र रात्रिकालीन व्यवसाय डान्स बार सञ्चालन पनि उनले गरेकै हुन्। यो कुरोको उनले कुनै पनि आधिकारिक खण्डन गरेका छैनन्। एकदम क्याटागोरिकली मैले जो प्रश्न उठाएको छु, उनका सण्ड मुसुण्ड अनुचरहरू, उनका भक्तजनहरूले, उनका प्रियजनहरूले कसैले पनि त्यसको विषयमा तथ्य र प्रमाणसहित आलोचना गरेका छैनन्। पाडे गाली गरेर मलाई आलोचना निन्दा भर्सना गर्नेमा मेरो बाल पनि हल्लिँदैन। 1।
दोस्रो कुरो भनेको जहाँसम्म अहिले जग्गाको कुरा छ, तपाईँलाई एउटा कुरा म भन्छु, खुल्लेआम सार्वजनिक मञ्चबाट अरूलाई चोर भनेर चोर औँला ठडाउनेले याद गर्नु होला 4वटा औँला आफूतिर फर्किन्छ है भन्ने कुरो सोच्नुपर्छ। आज फर्क्यो कि फर्केन 4वटा औँलो कसरी भने तपाईँलाई म एउटा देखाउँछु। यहाँ यो पुण्य गौतमले भनेको कुरो त होइन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यो एउटा न्युज आएको छ, यो मनिता चापागाईजीले राष्ट्रिय दैनिकमै रिपोर्टिङ गर्नुभएको छ, कान्तिपुरमै राप्रपा अध्यक्ष लिङदेनमाथि करोडौँको जग्गा हडपेको आरोप भनेर। अनि गुप्तचर अनलाइन भन्ने एउटा अनलाइनमा झन्डै 2000 मान्छेले सेयर गरेको छ, लाखौँले हेरेको छ। अब यो अनि अर्को तपाईँलाई म त्यो सेयर गरिएको स्क्रिनसट पनि देखाउन चाहन्छु। भन्ने बित्तिकै अब त्यसको अन्तर्वस्तु के रहेछ त, फेरि त्यो आरोप के हो त भन्ने। अब यहाँ हेर्नुहोस्, नेतालाई चोर भन्ने लिङदेन आफै ठुलो चोर, यसरी हडपे लिङदेनले करोडौँ मूल्यको जग्गा भनेर गुप्तचर अनलाइनले यसरी बुढी आमैलाई सेतै फुलेकी आमैलाई देखाएर यो सामग्री तयार पारेको छ। उनकै श्रव्य दृश्य तपाईँले पनि हेर्नुभएको छ। र यो भएको के रहेछ घटना भने 25 सालदेखि यो झापा जिल्लाको घटना हो। झापा जिल्लाको यो अर्जुनधारा नगरपालिका 5 स्थित पूर्व पश्चिम राजमार्ग क्षेत्रमा रहेको 15 गट्टा बहुमूल्य जग्गा, जसको मूल्य अहिलेको यो हामी 78 सालमा कुरा गरेका छौँ, जनवरी 1 2022 मा कुरा गरेका छौँ। अहिलेको मूल्यको हिसाबले 15 लाख कट्ठा पर्ने झन्डै 6 करोडको जग्गा राजेन्द्र लिङदेनज्यूले एउटा त्यहाँ वर्षौँदेखि चर्चिएर सुकुम्बासी समस्या समाधान आयोगले पूर्जा समेत दिएको व्यक्तिको जग्गालाई जालसाजी गरेर प्रधान पञ्चसँग मिलेमतो, गाविस अध्यक्ष तत्कालीन प्रधान पञ्च पछि गाविस अध्यक्ष भएको व्यक्तिसँग मिलेमतो गरेर समथिङ बस्नेत त्यहाँको प्रधान पञ्चसँग सेटिङ गरेर यो जग्गा हडपेका रहेछन्। यो भनेको के हो भने म तपाईँलाई बुझाइदिन्छु। मानौँ तपाईँ कुनै ऐलानी जग्गामा बस्नु, तपाईँ ऐलानी जग्गामा वर्षौँदेखि बस्नु भएको छ, 25 सालदेखि। अनि पञ्चायत कालमा त अब त्यतिखेर अब निरङ्कुश तन्त्र थियो, उनीहरू सामन्ती तन्त्रका कलपुर्जा, प्रधान पञ्च, सिडिओ, त्यसपछि तपाईँको अञ्चलाधीशहरूको प्यारो लाड प्यारमा हुर्किएका मान्छे भन्ने बित्तिकै अब लिङदेनलाई कसले छुनी, उनी त राजगुन्डा जस्तो। त्यतिखेर अब प्रष्ट कुरा गर्नुपर्छ, यति लामो लामो कपाल पाल्ने अनि त्यतिखेर राजदूत बाइकमा हुइकिने उनी हिँड्ने बित्तिकै। अनि दिपक बोहरा अनि उनी बरु कमल थापा त्यसरी हिँडेनन् होला, यसरी बेली बटम पाइन्ट लगाउने डन आयो, डन शैलीमा। दिपक बोहरा पनि डनै थियो। दिपक बोहराको त अपरम्पार कहानी तपाईँलाई थाहै छ नि। हुन त उहाँको छोरीहरू एकदम अनन्य होइन। अब उहाँलाई व्यक्तिगत रूपमा धेरै नटोकसौँ, किनभने तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु। दिपक बोहरामाथि त एकजना यो पछि आफै अपहरण केसमा मुछिएर राजनीति समाप्त हो नि, यो सद्भावना पार्टीको नेता हो श्याम सुन्दर गुप्ताको अपहरण गरेको केसै पञ्चायत कालमा थियो। श्याम सुन्दर गुप्तालाई अपहरण गरेको अनि अच्युत कृष्ण खरेलको किताब तपाईँ पढ्न सक्नुहुन्छ। हो त हो, उनले त्यो अपहरण चाहिँ त्यहाँबाट सिकेका रहेछन्। हो उहाँलाई इतिहास थाहा छ। अच्युत कृष्ण खरेलले उनको नाम नकाडिकन, अब त्यतिखेर खरानी र गोबर दुईवटा ग्रुप हुन्थ्यो अरे, उनी गोबर कि खरानी के ग्रुपको प्रमुख थिए। त्यहाँको तक्लु ग्रुप पुरा तक्लु गरेर अब अमृतपुरी जस्तो भनेर ग्याङ बनेर हिँड्ने, त्यस्तै त्यस्तै ग्याङ। अहिले राजेन्द्र लिङदेनको भाइ मन्त्री नाम रहेछ उनको, फेरि मन्त्री भन्ने मानिस अहिले झापा एरियाको सबभन्दा ठुलो डनमध्ये एउटा हुन्। आफ्नै भाइ? आफ्नै भाइ, रगतकै होला, ठ्याक्कै एउटै आमाको हो होइन थाहा छैन, जस बढीमा काका बाबु बडा बाबुको सन्तानहरू। त्यसो भए त लिङदेनकै आशीर्वाद जनाखो हुनु पर्यो। अब एउटा कुरो होइन, हामीलाई त फेरि मलाई पनि झापा जान मुस्किल भइसक्यो, यहाँ टेलिफोन आएछ। अब म तपाईँलाई भन्छु, धम्कीपूर्ण त आइहाल्छ नि, त्यो छोड। धम्की दिए तपाईँलाई? दम धम्की, सुगर, ब्लड प्रेसरबाट डराउने मान्छे चाहिँ पुण्य गौतम होइन, यो कुरा ख्याल गरे हुन्छ। पुण्यजीलाई धम्की आयो झापाबाट? आइहाल्छ नि, देश विदेश जहाँबाट पनि के भने भन्नुहोस् त, खोलिदिनुहोस् न। होइन अब किन यस्तो बोलेको, के गरेको आदि इत्यादि भन्ने त आइहाल्छ। पखलास तेरो म डन्डासो भाँच्छु भन्ने टाइपको आइहाल्छ। त्यो वर्षौँदेखि सुनेको धम्की हो। हिरासतमा बेपत्ता भइसकेर पनि जीवित फर्किएको, बोनस लाइफ बाँचेको मान्छे हुनाले म कसैले पनि धम्की दिँदैमा म लुत्रुक्क परेर कुक्रुक्क परेर एउटा कुनामा थन्किने टाइपको मान्छे होइन। अब यो प्रकरण चाहिँ के रहेछ भने, उहाँको नाम रहेछ हाम्रो आमै, यो उहाँले आफूसँग भएको जग्गा धनी दर्ता श्रेष्ठता पूर्जा देखाउँदै खेलमाया कडेलज्यू बुढी आमै यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। उहाँ
उहाँ हुनुहुन्छ। हजुर। खेलमाया कणेलहरू 25 सालदेखि त्यो ठाउँमा खनी खोस्री गरेर त्यो माटोमा बसेको भयो के भने उहाँहरूले सुकुम्बासी समस्या समाधान आयोगबाट त्यतिखेर पूर्जा पनि प्राप्त गर्नुभयो। अस्थायी पूर्जा भनौँ न, निस्सा भन्थ्यो त्यतिखेर होइन। पहिलाका जग्गाहरू सबै नम्बरी त थिएनन्, ऐवानी जग्गाहरूको पछि पूर्जा दिइन्थ्यो। पछि के भयो भने त्यो बहुमूल्य सम्पत्तिमाथि लेनदेन र प्रधान पञ्चको आँखा गढ्यो र प्रधान पञ्चको सेटिङ गरेर प्रधान पञ्चसँग सेटिङ गरेर आज त्यो परिवारलाई बिचल्ली बनाएर सुकुम्बासी बनाएर खेदो गरेर त्यो जग्गा आज राजेन्द्र लिङ्गदेनजीको नाममा छ। राजेन्द्र लिङ्गदेनजी, यसबारे तपाईँ के भन्नुहुन्छ? एउटा परिवारको उठिवास भएको छ, घर न घाटको भएको छ, सुकुम्बासी भएको छ, अनि तपाईँ चाहिँ आलिशान महलमा राज गर्दै हिँड्ने, चर्का कुरा गर्दै हिँड्ने। यसको जवाब तपाईँले नेपाली जनतालाई दिनुपर्छ। यो सुकुम्बासी बनाएको परिवारको आँसुले तपाईँलाई जरुर पोल्नेछ। हो, तपाईँले उठाएका कतिपय कुराहरूमा राष्ट्रिय रूपमा बहस भएका होलान्, त्यसमा असहमति पनि थुप्रै होलान्, तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, पानी माथिको ओभानो बनेर हुँदैन। पहिला त्यो सुकुम्बासी बनाइएको परिवारको तपाईँले हडपेको जमिन फिर्ता गरेर आउनुहोस्, तपाईँको खुट्टामा म ढोग्नेछु, तपाईँलाई म खादा लगाउनेछु, तब तपाईँसँग पोलिटिकल डिस्कसन गर्नेछु। तपाईँले एउटा परिवारको बिचल्ली गराउनु भएको छ। सायद नेपालको राष्ट्रिय राजनीतिमा यसरी ठ्याक्कै अरूको जग्गै कब्जा त कमल थापाले पनि गरेनन् होला जस्तो लाग्छ। याद गर्नु होला, बालवटार त गरे नि होइन। बालवटार भनेको पनि कस्तो हो भने त्यो जग्गा विस्तार गर्ने क्रममा कर्मचारीहरूले कलम घुमाएर सेटिङ गरेर रकम कलम खाना खोजेर सोझो प्राइम मिनिस्टर तात्कालीन सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई घुमाएर त्यतिखेर सिकार सोझै हो नि। उहाँ लपन छपन जान्नुहुन्न, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खानुहुन्न, चरित्रमा हुनुहुन्छ, नैतिक आचरणमा हुनुहुन्छ। मैले मेरो पार्टीको अध्यक्ष भनेर डिफेन्स गरेको होइन, श्रद्धेय अध्यक्ष भनेर। उहाँको चरित्र प्रवृत्ति हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मासतिर फर्किएर थुक्यो भने छिटा आफ्नै मुखमा आउँछ। तपाईँलाई एउटा कुरा भनौँ, यस्तो आरोप लागेको भए चाहे युरोप चाहे अमेरिका फर्स्ट वर्ल्ड कन्ट्रीमा त्यो मान्छेले राजनीतिबाट सम्पूर्ण हिसाबले राजीनामा लेख्थ्यो र ऊ पब्लिकको रूपमा फेस गर्थ्यो मुद्दालाई। यत्रो चार्ज आएको छ। चाहे गगन थापालाई 2008 देखि विकिलिक्सको जुलियन असान्जको प्रतिवेदनले खुलासा गरे अनुसार उनी अमेरिकी कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन् भन्ने सूचना लिक हुँदा पनि गगन थापाले अपराधबोध हिंसाबोध गरेको छैन र नेपालमा संसदीय समिति वा अदालतले उनलाई दण्डित गरेको छैन। यस्तो देश हो यहाँ। चोरलाई चौतारो, साधुलाई सुई, झुटा मान्छेहरूलाई अभिनन्दन गरिन्छ, सच्चा मान्छेलाई किनाराकृत गरिन्छ। र राजेन्द्र लिङ्गदेनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। एक, उनले बनाएको छवि के? एन्टी करप्सन मुभमेन्ट अब चलाउँछु, नन करप्टेड छु। नन करप्टेड भएछन् त 6 करोड अहिलेको मूल्यमा पर्ने जग्गा हडपेर कसैलाई सुकुम्बासी बनाइएको छ। म एउटा कुरा भन्न चाहन्छु, त्यो परिवारलाई तपाईँ यसो गर्न सक्नुहुन्छ, तात्कालीन चलेको चलन मोल अनुसारको क्षतिपूर्ति ल ठिक छ, त्यो परिवारले दिन सक्छ। जनताले चन्दा उठाएर त्यो परिवारको तर्फबाट मान्नुहोस् हजारौं जनताले चन्दा दिनेछन् त्यो परिवारलाई र त्यति नै मूल्य राजेन्द्र लिङ्गदेनलाई हामी चुक्ता गरिदिनेछौँ। त्यो फिर्ता जग्गा तपाईँले फिर्ता गर्नुपर्छ। मानौ त्यतिखेर तपाईँले हडपेको बेलामा त्यो जग्गाको मोल 10 लाख थियो होला। 10 लाख रुपियाँ त्यो फ्यामिलीले, खिलमायाको परिवारले तपाईँको पाउमा समर्पण गर्छ। त्यो जग्गा तपाईँको फिर्ता गर्ने नैतिक हिम्मत तपाईँको छ कि छैन? एउटा परिवारलाई सुकुम्बासी बनाउने हुन त हेर्नुहोस्, पञ्चायत कालमा जसको शक्ति उसैको भक्ति, जिसका लट्ठी उसैका भैंस, जो शक्तिमा थियो पावरमा थियो उसैले हडप्ने रहेछ। त्यस कारणले गर्दाखेरि यो कुरा सुन्दा बहुत तितो लाग्छ। मैले तथ्य र प्रमाणसहित बोलेको छु। राजेन्द्र लिङ्गदेनजी, मलाई थाहा छ तपाईँका सण्ड मुसुण्ड अनुचरहरू नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिशाचले मलाई घेरा हाल्नेछन्, व्याख्याक्ति बनाउनेछन्, तर इतिहासको इजलासमा यो मुद्दा उभिएको छ र यो कलङ्कको दाग तपाईँको निधारबाट कहिले पनि मेटिने छैन। तबसम्म मेटिने छैन जबसम्म योभन्दा ठुलो पाप के हुन सक्छ, योभन्दा ठुलो अपराध के हुन सक्छ। एउटा परिवार जसले त्यो जग्गा खनी खोस्री गरेको थियो, त्यो जग्गाबाट उठिवास लगाएर मलाई त सम्झना आयो त्यतिखेर झोडामा पञ्चायतकालीन हात्तीहरू गएर गरिबको झुप्रो फाँडिन्थ्यो अनि सुकुम्बासीको बस्तीमा आगो लगाइन्थ्यो। हो, त्यस्तै डोजर चलाइन्थ्यो, त्यस्तै दृश्य याद आयो। फिल्ममा डनहरूले जसरी झुप्पडपट्टिमा गएर डोजर चलाएर बिल्ली बाठ गराउँछन्, त्यही शैलीमा झन्डै त्यो परिवारलाई आज सुकुम्बासी बनाइएको छ। यसको जवाब चाहिएको छ हामीलाई। राजेन्द्र लिङ्गदेनले यो प्रश्नको जवाब पनि दिनुपर्छ, त्यो जग्गा पनि फिर्ता गर्नुपर्छ।
अब यो राजनीतिमा लाग्ने गुन्डागर्दी गर्नको लागि हो होइन। अब कोहीले सामान्य परिवारले गरे होलान्, कोहीले ठुला मान्छेलाई गरे होलान् होइन। गुन्डागर्दी त राजनीतिमा लाग्ने मान्छेहरूले गरेकै छन्। मैले यतातर्फ हामी नजाउँ होइन। त्यो अघिल्लो एउटा प्रश्न मैले यहाँलाई सोधेको थिएँ, रविन्द्र मिश्रसँग पार्टी एकता हुँदैछ अरे। रविन्द्र मिश्रले विवेकशीलमा त होइन उहाँले फुटाउनु भयो एकपटक। अहिले मिलन पाण्डेलाई बर्खास्त गर्नुभएको छ, रन्जु दर्शना जस्तो मान्छे त्यहाँबाट निस्किनु भएको छ। त्यो कस्तो खालको सम्मिश्रण होला क्या रविन्द्र मिश्र एन्ड राजेन्द्र लिङ्गदेन? यस्तो हो, राजनीतिक चेतनाको आयोडिनको कमीले गलगाँड निस्किएका केही विवेकहीन मान्छेहरूको जत्थालाई थुपारेर केही पूर्व पत्रकारहरू टापन टिप्पण पारेर गोलमाल तरिकाले एउटा विवेकशील भन्ने पार्टीको एउटा बुकुरो खडा गरियो। बडा बिचराहरू राजनीति जान्दैन थिए, इमोसनल कुरा गर्थे, कविता सविता सुनाउँथे, चुड्किला सुनाउँथे, रेडियोको उद्घोषण शैलीमा फर्र बोल्थे, अनि भाषण गर्न कनीकुथी सिकिरहेका थिए। अनि चिउराको बोट कस्तो हुन्छ बाबा भन्ने जेनेरेसनबाट हुर्किएर आएका केही मानिसहरूलाई लिएर रविन्द्र मिश्रजीले रविन्द्र मिश्रले होइन नि, त्यो त उहाँले साझा पार्टी खोल्नु भएको थियो। विवेकशीललाई त्यसो नभन्नु न, उज्जवल थापाले ठुलो सङ्घर्षबाट इस्टाब्लिस गर्नुभएको पार्टी हो होइन। उज्जवलको आफ्नो व्यक्तित्व होला उज्जवलजीको। उज्जवल थापाले कुकुर चिन्ह लिएर एक्लै आफ्नो चुनावी क्याम्पेन म उहाँलाई श्रद्धाञ्जली दिँदै के भन्छु भने, इनफ्याक्ट आज तितो सत्यको कुरा गर्नुपर्छ, उज्जवलजी पनि सामाजिक छवि भएको तर राजनीतिक चेतना भएको त्यस्तो उजिलिएको व्यक्ति चाहिँ होइन। राजनीतिमा परिवर्तन चाहिन्छ भन्ने त नेपाल बन्दको होइन, त्यत्रो त्यो अन्धकारमा हामी छँदाखेरि नेपाल खुल्ला हुनुपर्छ भन्ने मोमेन्ट चलाउने मान्छे हो। यो त आम युवाको एउटा प्रतिनिधि हो उहाँ, आम युवा एकदमै सही। तर त्यस्तो कुनै पोलिटिकल विलक्षण छवि भएको विलक्षण वक्ता पनि होइन, विलक्षण काम गरेर आएको पनि होइन। एज अ सोसियल वर्कर ठिकै छवि हो। रविन्द्रजी भन्दा चाहिँ फार बेटर मान्छे हो उहाँ। अब पार्टी एकता भयो। अब रविन्द्र मिश्रजीको तराजु त ढल्किन थाल्यो, कोल्टिन थाल्यो। रविन्द्र मिश्रजी आज मलाई ताजुब लागेको छ, राष्ट्रवादको डम्फो खैजडी बजाएर नथाक्ने राजेन्द्र लिङ्गदेन र यो देशमा भारतीय सुरक्षा छाताभित्र लाँदा के होला भनेर बिबिसीमा बहस चलाउने र भारतको एउटा अङ्गको रूपमा नेपाललाई हेर्ने इन्डो वेस्टका खास प्रिय पात्र, बिबिसीका पूर्व पत्रकार, करोडौँका मालिक, रहस्यमय धनका स्वामी, जसका पिता यो देशमा बौद्धल आयो भनेर वर्षौँसम्म घाम नदेखेर आफ्नै एउटा घरभित्र गुम्सिएर बस्नुभएको थियो, लेखक हुनुहुन्थ्यो उहाँ मनोज बाबु मिश्र। र मनोज चौधरी नाममा छदम आर्टिकल लेखेर नेपालको भुटानीकरण हुनुपर्छ भनेर पक्ष पोषण गर्ने रविन्द्र मिश्र। एकछिन, मनोज चौधरीको नाममा जुन आर्टिकलहरू आउँथ्यो त्यो रविन्द्र मिश्रले लेखेको भन्ने कुरा त अहिले जगजाहेर भयो। उहाँले चाहिँ नेपाललाई भुटानीकरण गर्नुपर्छ भन्ने शैलीमा लेख्नुहुन्थ्यो। हो, भुटानको मोडल प्रिय छ भनेर नेपाल भन्ने पत्रिकाका पुराना अङ्कहरू हेर्नुहोस्, भूमध्य रेखा भनेर हो, त्यहाँ उहाँले एउटा छदम भेषमा उहाँले मनोज चौधरी नाममा आर्टिकल लेख्नुहुन्थ्यो। प्रष्ट रूपमा भुटानको मोडललाई उहाँले प्रशंसा गर्नुभएको छ। भुटानीकरण भइदियो भने त देश विकसित हुन्छ भनेर त्यसरी भन्ने, भारतीय सुरक्षा छाता मुनि इन्डो वेस्टको नेक्सिसभित्र सुरुङभित्र नेपाल जानुपर्छ भनेर वकालत गर्ने रविन्द्र मिश्र, जसका कैयौँ कार्यकर्ताहरूको हेर्दा हेर्दै सटर बन्द भयो, पसल बन्द भयो, जमानत जफत भयो, नेपालको नयाँ केजरीवाल बन्न हिँडेको, हात्ती आयो फुस्सा, खोदा पहाड निक्ला चुहा टाइपले दुर्दान्त पतनको पटकथा लेख्नु अगाडि आज उहाँले अर्को एउटा दुस्साहस गर्नुभएको छ। नेपालमा सेन्टिमेन्टल हिसाबले अहिले जुन भावनाहरू फैलिएको छ त्यसको मिसयुज गर्नको लागि अब काले मिलेर भाले खाने यो षड्यन्त्र अन्तर्गत दुई अत्यन्तै चतुर र धूर्त मानिसहरूले हस्ताक्षर गरिसकेछन्। गिर्ते कागजमा गरिसकेछन्, भित्र त गरिसके, त्यो त बाहिर देखावटी यसो पेन्डिङ जाली कागज तमसुक तपाईँ हामीलाई देखाएर आँखामा छारो हाल्न। पार्टी एकता हुने भइसक्यो? हुँदैन त, कसले गराएको यो? इन्डो वेस्ट सक्रिय छ यसमा, याद गर्नु होला। रविन्द्र मिश्र जसले नेपालमा भित्रभित्रै क्रिस्चियनिटी फैलाउनको लागि मद्दत गरेका छन्। अब यता हिन्दू धर्मको ठेकेदार भनेर हाम्रो लिङ्गदेनजी आउने, उतातिर क्रिस्चियन। नेपालको सिआइएको ठुलो र एजेन्टै राजा ज्ञानेन्द्र हुन् होइन। अब यसरी भनौँ, दरबारमा सुरुदेखि नै पूर्व राजा वीरेन्द्र, दिवंगत राजा वीरेन्द्र महेन्द्रको लेगेसी लिएर आउनुभयो र त्यसलाई समाप्त पार्नको लागि इन्डो वेस्ट सिआइएले ठुलो ग्रान्ड डिजाइन रच्यो र वीरेन्द्रको वंशनाश भयो। त्यो बेलादेखि दरबार जहिले पनि, तपाईँलाई म भन्छु, रमेशनाथ पाण्डे को हुन्? भियतनाम वारको बेलामा अमेरिकी गडाको विमान
लडाकु हेलिकप्टर चढेर रिपोर्टिङ गर्न जाने मान्छे दरबारले पछि मन्त्री बनाएको छ छानी छानी। दरबारका पण्डितहरू प्राय गरी पहिला पण्डित पछि पादरी भएका छन्, क्रिस्चियनिटी भित्र आएका छन्। त्यस कारणले गर्दाखेरि यहाँ रहस्यमय कुरा के छ भने पश्चिमा शक्ति केन्द्रका विश्वास पात्रहरू, भारतीय शक्ति केन्द्रका विश्वास पात्रहरू भटाभट पुरस्कृत भए। तपाईँलाई थाहा छ पञ्चायत कालमा सूर्यबहादुर थापा भनेको इन्डियन कार्ड भनेर सुपरिचित मान्छे, जम्मैले चिनेको, इन्दिरा गान्धीले उनको अनसन तोडाएको, जेलमा मर्न नदिएको मान्छे। नत्र पञ्चायत विरुद्ध कालो टिका लगाएर जेलभित्र अनसन सुरु गर्दा राजा वीरेन्द्र ऐश्वर्याले यो मरे हुन्छ भनेर त्यतिखेर माया मारेको मान्छे। हटलाइनबाट इन्दिरा गान्धीले राजा वीरेन्द्रलाई खबरदार हामी बहुदल तत्काल ल्याइदिन्छौँ फेरि नेपालमा आन्दोलन गराएर भनेको हुनाले सूर्यबहादुरको अनसन तोडिएको छ। सूर्यबहादुरजी कमल थापाजीको एउटा विचित्र विशेषता समान छ। त्यो भनेको के भने यदि दरबारले ठाउँ दियो भने उसको अगाडि लम्पसार परेर तुमेव माता स पिता तुमेव भनेर घन्टी हल्लाइहाल्ने। दरबारले किक आउट गरेको भोलिपल्ट सबभन्दा कट्टर पञ्चायत विरोधी उनीहरू देखिने हो। त्यो अहिले कमल थापा पनि सबभन्दा कट्टर गणतन्त्रवादी बन्लान् भन्ने डर भइसक्यो। होइन, त्यो त राम्रै कुरा हो। गणतन्त्रवादी बन्नु त हाम्रो लागि उपलब्धि हो। म त पोलिटिकली राजा ज्ञानेन्द्रले चाँदीको थालमा लन्च खुवाएर पछाडिबाट छुरा हाने मलाई भने अस्ति। धन्न सुनको थालमा खुवाएनछन्, अपमान गरेछन् म यो भन्छु। किनभने दरबारमा सुनका थालहरू अटाइ नअटाइ छन्, हेपेछन् कमल थापाजीलाई। सायद चाँदीको थालमा सुनको चम्चाले त भनेनन्, मैले इन्टरभ्यू हेरेको थिएँ। म एउटा कुरा के भन्छु भने चाहे छुरा अगाडिबाट हानुन् चाहे पछाडिबाट हानुन्, छुरा त छुरै हानिएको हो। कमल थापा जस्तो मान्छेलाई दरबारको लात र केपी प्रचण्डको हातको कारणले आज उनी गणतन्त्रवादी बन्ने स्थिति आयो। त्यसैले म तपाईँलाई भन्छु होइन, अहिले त हेर्नु न यो के अरे 70 करोड के अरे 70 करोड भने गोकुल बास्कोटा होइन, गोकुल बास्कोटाले समेत अस्ति भने पृथ्वीनारायण शाहलाई धिक्कार्ने अनि गणतन्त्रको गीत गाउने, पृथ्वीनारायण शाहको शालिग फोडेर गणतन्त्रको गीत गाउने हामीले ठुलो गल्ती गरिरहेका छौँ भने अस्ति। होइन, यस्तो गणतन्त्र नेपालको परिवर्तनको एउटा सिम्बोल हो, त्यसलाई इस्टाब्लिस गरेर समाजवादतिर जानुपर्छ, नो डाउट। तर पृथ्वीनारायण शाह भनेको जसरी जर्मनीले बिस्मार्कप्रति गर्व गर्छ, जसरी अलेक्जेन्डर दि ग्रेटलाई अहिले पनि अटोमन साम्राज्यमा एउटा प्रतीकको रूपमा स्थापित गरिन्छ, जसरी खुदै लेनिनले समेत पिटर र रानी क्याथरिनाको योगदानलाई सम्मान गरेका थिए, त्यसै गरी युनिफायर किङको रूपमा पृथ्वीनारायण शाहलाई इतिहासले हर हमेसा प्रातः स्मरणीय पात्रको रूपमा सेल्युट गर्छ। यसमा दुई मत छैन। हामी इतिहासप्रति बेइमानी कृतज्ञ हुन सक्दैनौँ। मलाई लाग्छ यो 27 गते पुस 27 गते राष्ट्रिय एकता दिवस दिँदा एकदम राम्रो हुन्छ। अब त्यो सद्बुद्धि कहिले आउने हो? शेरबहादुरजी हडबडिए हुनुहुन्छ, आरजु म्याडमले झपार्नु होला, उहाँलाई डरै डर छ। अब म तपाईँलाई भन्न चाहन्छु सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ रविन्द्र मिश्रजी र राजेन्द्र लिङदेनजीको जुन अहिले हस्तमिलान भएको छ, अङ्कमाल भएको छ, जुम्मा चाटी भएको छ, जुन खालको एउटा अत्यन्तै अस्वाभाविक र रहस्यमय प्रेम अङ्कुराएको छ, यसको पर्दाभित्रको विशेष खेलाडी को होला? इन्डो वेस्ट हो। इन्डो वेस्टले आज नेपालमा परम्परागत शक्तिको झाँसा दिँदै नेपालमा द्वन्द्वको खेतीपाती मचाउन खोजिरहेको छ, नेपालको सिस्टम विरुद्ध कन्फ्लिक्ट उत्पन्न गर्ने र स्यामुअल पी हन्टिङटनको द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर धर्मको नाउँमा युद्ध जिहाद छेडेर नेपाललाई अर्को रुवान्डा बनाउने र प्रकारान्तरले इन्डो वेस्टले नेपालको डिभिजन गर्ने र नेपालको राष्ट्रिय सार्वभौमसत्ता छेदविच्छेद गराउने यो खालको षड्यन्त्रमा उहाँहरू जानेर वा नजानेर जसरी माछा एउटा घडेउलाको लोभमा बल्छीमा पर्छ त्यसै गरी उहाँहरू परिरहनु भएको छ। र फ्रम द भेरी तपाईँहरूले एमसिसी पास गरेर नदिए पछाडि उनीहरूले त त्यो रणनीति खेल्ने भइहाल्यो नि। एउटा कुरो के छ भने यहाँ अचम्म लाग्छ मलाई, जो मान्छे अमेरिकाका खास मानिस र प्रवक्ता हुन्, जसका सारा सम्पत्तिदेखि जायजेथादेखि आफन्त परिवार अमेरिकामा आश्रय लिएका छन्, ती मान्छे चाहिँ एमसिसीको विरोधमा इन्टरभ्यू दिइरहेको मैले देखिरहेको छु। अचम्म लाग्छ। अमेरिकामा बसेर एमसिसी कसरी पास गर्दो रहेछन् हेरौँ त भनेर हिजो भर्खर लेख्दै थियो एउटा अभियन्ताले। अनि भनेपछि यसलाई भनिन्छ छुपारिस्तम, छिपकली। र याद गर्नु होला, कुवामा डुब्दैमा कुनै पनि स्याल वैषमा घोर्रे होला, तर त्यो शेर बन्दैन, हुइयाँ काटेपछि त्यसको असली स्वरूप आउँछ। तर नेपालमा चाहिँ के रहेछ भने नि पब्लिक सेन्टिमेन्ट जता गयो नि त्यो गो विथ द फ्लो भने जस्तो मान्छेहरू होइन, त्यति त्यो हावासको बहाव चाहिँ बग्दो रहेछन् कि। एउटाले यो ठिक छ भनेपछि
त्यो ठिकै छ, बेठिकै भए पनि बेठिक छ भनेपछि त्यो ठिकै भए पनि बेठिक भन्ने कुरा चाहिँ देखियो कि अहिले एउटा मैले फेरि यसलाई एमसिसीको कन्सर्नसँग जोडिनँ है, मेरो त्यसमा आफ्नो छुट्टै धारणा छ फेरि। होइन, यो के हो भने एउटा उखानै छ नि, जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, जता काफल पाको उतै चरी नाच्यो, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, राणाको पालामा श्री 3 महाराज की जय, अनि पञ्चायत कालमा श्री 5 महाराज की जय, बौद्धल आएपछि सर्वश्री नेताज्यू की जय, अहिले लोकतन्त्रमा फेरि लोकतन्त्रका नायकहरूको पूजा आरती गर्ने फेरि अब एउटा सेन्टिमेन्टल माहौल सुरु भयो, वाह क्या बात भन्दै हिँड्ने, भोलि यसैलाई सराप्ने यसैलाई दुध कार्ने, यो खालको एउटा अस्थिर चरित्र, यसलाई भनिन्छ पेटी बुर्जुवा क्लासको चिन्तन, निम्न पुँजीवादी चिन्तन। यो भनेको चाहिँ हाइब्रिड बाली चाँडो चाँडो काट्न खोज्ने एक खालको अधर्यता हो। यसबाट छुट्टी नमिलेसम्म, हामी धर्यतामा नगएसम्म सिस्टमको विकास हुँदैन र यो चरित्रको जरुरी छ। र तपाईँलाई अर्को म इन्ट्रेस्टिङ कुरा के गर्छु भने 10 घाटको पानी खाएकाहरूलाई जोडेर अब यो के भने ब्रह्माजीले सबैभन्दा सुन्दर जनावर बनाउँछु भनेर विभिन्न किसिमको जोडजाड गर्दा पछि ऊँट बनेछ क्या। अब यो राप्रपालाई ऊँट बनाउने कोसिस हुँदैछ, यता बालकृष्णको नाक थोपर्ने, अर्कोतिर कसको कान ल्याएर हालिदिने, यसो गरेपछि त्यो राप्रपा भन्ने अजीबको जन्तुजी कस्तो हुने भयो भने चुनावमा चारैतिर जमानत जफत, तर चर्का कुरा गर्ने, सडकमा भातखौरे टाइपले हल्लिनेहरूको एउटा भद्रगोले जमात हुने भयो। सबभन्दा महत्त्वपूर्ण बहुमत ल्याउने भनिसक्यो। अब म तपाईँलाई एउटा कुरा, अरे बाबा, मनको लड्डु घिउ खान जसले पनि पाउँछ, एउटा कुरा चाहिँ तपाईँले स्वीकार गर्नुपर्छ, कमल थापा राजनीतिक चरित्रको हिसाबले अस्थिर थिए होलान्, सत्ताको भोग गरे, सत्ताका लोभी थिए होलान्। कमल थापाले राजनीतिक रूपमा अडान लिन सकेनन् होला, तर कमल थापाको अब दागी चरित्र होला, उनको पैसा कमाए होलान्, अनेक गरे होलान्, साम दाम दण्डभेद नीति लिएर हिँडे होलान्, सूर्यबहादुर जस्तै चरित्र पनि देखाए होलान्। तर 63 को आन्दोलनपछि राजतन्त्र भनेर कुटाई पिटाई खाने, चप्पल खाने, जुत्ता खाने राजेन्द्र लिङ्गदेन होइन, कमल थापा हो प्रमुख व्यक्ति। र त्यसको सबभन्दा मूल नायकी राजतन्त्र भन्दै हिँड्दाखेरि हड्डी पसली भेट्न झन्डै खोजेको र हिरासतमा गएको पात्र पनि कमल थापा हुनाले राजतन्त्रको सबभन्दा ठुलो प्रवक्तालाई राजतन्त्रले आफै गला घोडिदियो अहिले दर्रारियाहरूले। त्यसकारण दर्रारियाहरू राजनीति गर्न जान्दैनन्, गलत घोडामा दाउ लगाउँछन्। ठिक छ, त्यहाँ नजाऊ। जस्तो अहिले रविन्द्र मिश्र छ नि, रविन्द्र मिश्र अहिले किताकाटमा आए होइन त, उनको एक्ज्याक्ट चरित्र चाहिँ बुझियो। अस्तिसम्म चाहिँ छद्म भेषी कुरा गर्दै थिए, मैले राजाको कुरा गर्दा, देशको कुरा गर्दा होइन, मेरो त विचारभन्दा माथि देश हो भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ उहाँ प्रष्ट रूपमा किताकाट हुने अवस्थामा पुग्नुभयो। यो पार्टी एकीकरण हुन्छ होइन, अब जसले गराउन चाहेको हो त्यसले गराइसक्यो भित्रभित्र। पार्टी के हो र त्यो, ए बाबा, यो भनेको त के भने दुईटा बुकुरालाई एक ठाउँमा ल्याएर मिलाउन खोजेको, भाते ढिकुरो बनाउन खोजेको, बनिहाल्छ नि भाते ढिकुरो। त्यस कारणले गर्दाखेरि तपाईँलाई एउटा कुरा के भन्छु भने अब यो कुनै चुनावी हिसाबले कम्पिटिसनमा आउन सक्ने सुयोग्य राजनीतिक पार्टी विचारसहितको, दर्शनसहितको, उहाँहरू पुँजीवादी हो कि नवउदारवादी हो कि समाजवादी हो कि, उहाँहरूको लिङ्ग नै छुटिँदैन। उहाँहरू देशवादी रे, देशवादी त सबै हामी नेपाली हौ, नेपालवादी रे उहाँ। नेपालवादी के हामी चाहिँ विदेशवादी हौ त? जाउला खेलमा त्यत्रो मान्छे भाषण गराएन, कति ठुलो स्वरले उहाँले म नेपालवादी हुँ जे भन। ए उहाँ भन्दा बढी त ज्योति मगरले कन्सल्ट गरी भने रविन्द्र मिश्रको भन्दा बढी ठुलो भिड त्यहाँ जम्मा हुन्छ। दुर्गेश थापा उफ्रियो भने त्यहाँ बढी मान्छे पुग्छन्, त्यसैले भिटेन गयो भने त्यहाँ ठुलो भिड हुन्छ। यस्तो यो सेलिब्रिटी छविको चकाचौतको कुरा नगरौँ न। अराजनीतिक फन्डा मच्चाएर सेल्फी दिँदैमा, दुईटा टिकटक हाल्दैमा कोही मान्छे हिरो हुँदैन। त्यसैले म भन्छु राजनीति भनेको गुमनाम पात्रहरूले वर्षौँसम्म त्याग र तपस्या गरेर यसमा रुजेर भिजेर अपमानहरू खपेर अनि देवादिदेववादीले समेत कालकोट हलाल विष पिएको हुनाले नीलकण्ठ हुनु परेको थियो भने जस्तै हजार अपमान र पीडा सहेर खारिएको सुन जस्तो बनेर त्यो मानिसले देश र जनताको लागि त्याग गरेर अन्ततः ऊ राजनेता हुन्छ र मदन भण्डारी, पुष्पलाल, राजा महेन्द्र अथवा बिपी जस्तो हुन्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि यो जुन ढङ्गको अहिले यो कस्मेटिक कुराहरू गरेर यो सस्तो लोकप्रियताको एक तारे खैजडी बजाएर अनि रामनामी बर्को ओढेर, मैले त्यो प्रश्न तपाईँले कता पुर्याउनु भयो, यो पार्टी एकता त हुन्छ भन्नुभयो, अब कसैले गराइदियोस् नगराइदियोस् आफै गरौँ होइन।
यो पार्टी एकता चाहिँ कति समय टिक्छ क्या मुख्य होइन। कन्सर्न चाहिँ यहाँ हो एउटा मान्छेले- किनभने रविन्द्र मिश्र पनि अस्थिर स्वभावका छन् भन्ने कुरा त देखिसक्यो उहाँ त विचार सिद्धान्तमा पनि अस्थिर हुनुहुन्छ भन्ने कुरा त देखिसक्यो नि कहिले गणतन्त्रको सबैभन्दा ठुलो हिमायती कहिले राजतन्त्रको सबैभन्दा ठुलो हिमायती उहाँको विचार के हो सिद्धान्त के हो दर्शन के हो त्यो उहाँलाई पनि थाहा छैन किनभने विचारभन्दा माथि देश उहाँको जिन्दगीको महत्त्वपूर्ण समय कपाल पाकेर उहाँले बल्ल पत्रकारिता बुझेर त्यसबाट रिटायरमेन्ट लिनुभयो आधी जिन्दगी पत्रकारितामा गुजारिसकेपछि रेस्टिङ प्लेसको रूपमा बाँकी यो वानप्रस्थ जाने भन्छ क्या हाम्रोतिर होइन 50-55 पछि वानप्रस्थ अझ 60 वर्षपछि वनवास जाने चलन हुन्थ्यो अरे क्या पहिला होइन सारा व्यवहारिक वनवास होइन उता के भन्छ यो चारधामतिर जहाँ गए पनि यसो आनन्दको जिन्दगी भने जस्तै यो अब कमाई धमाई गरेर अतीत उग्राएर अब पुग्यो है पुगिसरी आयो भनेपछि बल्ल राजनीति सिक्न हिँडेका रविन्द्र मिश्रलाई सायद जति बाँच्छन् त्यति अवधि राजनीतिक सिक्नै बाँकी छ उनी राजनीतिक खेल मैदानका ती अनाडी हुन् जसको हातमा क्रिकेटको बलिङ र ब्याटिङ दिँदाखेरि जसरी राम्रो नतिजा ल्याउने इमरान खान अहिले अफरातफरी भोगिरहेका छन् राजनीतिकमा आउँदाखेरि अनाडी भइरहेका छन् यद्यपि उनको नियत राम्रो छ र उनले राम्रो गर्न खोजिरहेका छन् र पनि गर्न सकिरहेका छैनन् तपाईँलाई त के लाग्यो भने सुन्नु न हिजो उसले के अरे हाम्रो गोकुल बासकोटाले अस्ति बोलेको शब्दहरू हेर्दाखेरि अब राजतन्त्र आए पनि प्रधानमन्त्री हुने त केपी ओली नै हुन् होइन यो रविन्द्र मिश्र लिङ्गदेनहरू चाहिँ फेरि हेरे हुने कि जस्तो लागिसक्यो कि सायद त्यस्तो आशय होइन किनभने नेपालमा राजतन्त्र फेरि राम राज्य लिन हिँडेको रे केपी ओली राम राज्य भनेर त त्यही त हो नि होइन यस्तो हो कसैलाई राजतन्त्रप्रति उत्पात मोह होला त्यो भनेको चाहिँ के भने कुनै सुन्दरी युवती अथवा कुनै एउटा खालको सुकुमार युवक उमेरले बित्यो भने त्यसको फेरि सञ्जीवनी बुटी खुवाएर त्यसलाई बिउताउन सकिँदैन जतिसुकै त्यसको मोह गरे पनि त्यसलाई तपाईँको सजाएर त्यो मम्मीलाई राख्न सकिँदैन मम्मी भन्छ नि हो त्यसै गरी हाम्रो संस्कारले त्यो दिँदैन अब महत्त्वपूर्ण कुरो के भने यो राप्रपा र यो विवेक सिंहवालाको जुन पार्टी एकताको यो भाउँतो छ यसलाई चाहिँ म भ्यागुताको धारनी भन्छु एकजनाले के गरेछ भने भ्यागुता जोख्न ल्याएछ एक धारनी पुर्याउन भ्यागुता उफ्रेर ढक तराजुबाट फुत्त बाहिर निस्किहाल्ने दिनभरि जोख्दा पनि भ्यागुता धारनी पुगेन छ त्यसै गरी भ्यागुताको धारनी नपुगे जस्तै यो दुई पार्टीको एकताले केही लछापाटो लाग्दैन रविन्द्र मिश्रजीको कार्यकर्ता पनि छैनन् सङ्गठन पनि छैन जहाँसम्म राप्रपाको कुरो छ मलाई लाग्छ आधी राप्रपाको त्यो हाडखोर लिएर त कमल थापा अब पौष 27 गतेदेखि झोरी तुम्बा लिएर मेची महाकाली गर्ने नै वाला छन् त्यसकारण यो बचे खुचेका सडकमा विश्लेषक बनेकाहरूलाई ल्याएर फेरि राप्रपा बनाउँछु भनेर लिङ्गदेन लाग्ने हो भने लिङ्गदेनलाई तिनीहरूले 2 महिनापछि यो मान्छे गलत छ भनेर कारवाही गर्छन् फेरि त्यस्ता अराजनीतिक चरित्रका मान्छे लिङ्गदेनलाई गर्छन् यिनीहरूले रविन्द्र मिश्रले होइन उनले पनि गर्न सक्छन् मतलब लिङ्गदेनको नजर भने त यो सडकतिरका आवाराप्रति पनि छ नि त जो काम नपाएर अन्तिममा राजतन्त्र भन्दै आफ्नो बाँकी जिन्दगीलाई उग्राएर बाँचिरहेका छन् पञ्चायतकालीन वैभव सम्झेर त्यसरी खान पाइएन तर मार्न पाइएन भनेर अतीत उग्राएर रोइरहेका छन् अरण्य रोदन प्रस्तुत गर्ने हो मैले त्यही भनेका त्यस्ता माकाफुईहरूलाई लगेर जब उनले राप्रपा बनाउन खोज्छन् भने याद गर्नु होला पछि चाहिँ यिनै बालकृष्ण प्रवृत्तिका मान्छेले लिङ्गदेन गतिलो केटो होइन यो राप्रपा भनेको चाहिँ हाम्रो हो आधिकारिक राप्रपा भनेर कसलाई भन्नुभयो तपाईँले छन् नि एकजना वकिल नेउपानेजी अब अनेक बालकृष्णहरूको चरित्र त तपाईँलाई थाहा छँदैछ त्यसैले गर्दा म भन्छु भोलि लिङ्गदेनले 5 जना ल्याउँछन् उनीहरूले 50 जना यहाँबाट लान्छन् त्यो चरित्रका मान्छे लिङ्गदेनले रगतको आँसु बगाउनुपर्छ र लिङ्गदेनले बरु कमल थापालाई गएर तपाईँलाई सर्वोच्च नेता बनाउँछौँ बाबाकी दुवाई दरबारले एकचोटि वार्ता गरेर अन्तिम कोसिस गर्यो भने के कसो मलाई लाग्छ त्यो सम्भावना पनि अन्त्य भइसकेको छ दरबारले एकचोटि ब्ल्याक लिस्टमा राखेको मान्छेलाई विश्वास गर्नु भनेको चाहिँ सूर्य पश्चिमबाट उदाउनु सरह हो भन्ने मैले सुनेको छु त्यस कारणले गर्दाखेरि अब नव गणतन्त्रवादी कमल थापाजीलाई यतै रेड कार्पेट हामी ओछ्याइदिउँला हस् धन्यवाद पुण्यजी यहाँलाई थ्याङ्क यू सो मच